त्यो लासहरू खोज्ने क्रममा हामीले निरन्तर प्रयास गऱ्यौँ, त्यसमा हामीले रात दिन भनेनौँ र निरन्तर प्रयासपछि हामीले हिजो लास पत्ता लागेपछि बल्ल हामी घरमा गयौँ। बल्ल बाढी आउनु पर्ने मात्रामा नआएर थुन्निएको जस्तो लाग्यो, अनि थुन्निएको जस्तो लागेर मैले चाहिँ नि वडा अध्यक्षज्यूलाई यसो विपद पर्यो जस्तो छ ल अब तयारी भएर यसरी आउनु पर्यो भनेर मैले वडा अध्यक्ष जय कृष्णज्यूलाई चाहिँ नि खबर गरेँ। मेरो प्रकारले पाउनुपर्ने अधिकार चाहिँ पाउनु पर्यो। अब आमा पनि घाइते हुनुहुन्छ, आमा पनि भर्खर आउनु भएको छ होइन, एकजना बच्चाको आमा हो होइन, आमा र छोरा, अब बाँकी आमा र छोरा मात्रै पाँचजना परिवारमा। मम्मी चाहिँ अगाडि कुरिनु भएको थियो, म अनि मम्मीलाई चाहिँ बचाएँ अनि अरूलाई चाहिँ बचाउनु भएन। सुर्खेतको मान्छे आफ्नो कामको खोजीमा काम गर्नको लागि कमाउनको लागि भनेर ललितपुरको त्यो ठाउँमा आएर बस्नुभयो। सातैजना हो मेरो वडामा तपाईँको अहिले दिवङ्गत हुनुभयो मान्छे चाहिँ बच्चा लगभग घरि आइसकेपछिदेखि नै आफ्नो अरू कामहरू छोडेर पनि दौडिरहेको उहाँहरू हो। म आफै जाएँ गएर चाहिँ हल्ला हल्ला गर्दै गएँ। यो प्रकोप समस्यामा परेकाहरूलाई चाहिँ नि उद्धार गरिदिएर चाहिँ नि एउटा पुण्य कर्ममा सामाजिक भावना गरौँ भनेर भन्न चाहन्छु। कोही नभएको आएको हामी नै हो मलामी भनेर, हामी चाहिँ सबै मलामी भनेर आएका छौँ। अब यहाँ के कसो हुन्छ सबै हामी गर्छौँ भनेर नै गरेर आयो। जहाँसम्म लाग्छ अहिले महालक्ष्मी नगरपालिकाकै सबभन्दा बढी क्षति भएको ठाउँ हो त्यो। अहिले देखेको यो अहिले जो सद्गत हामी तिनजनाको गर्न आउँदैछौँ, त्योभन्दा अघिल्लो दिन पनि तिनजनाको त्यहाँ हामीले सब फेला पारेका थियौँ। ओडावासी नै हुनुहुन्छ मेरै ओडाभित्र बस्नुभएको मान्छेहरू। तिनजना चाहिँ नि अघिल्लो रात तपाईँको अघिल्लो दिन फेला पऱ्यो भने पनि तिनजना चाहिँ नि हामीले हिजो मात्र नेपाली सेना र नेपाल आर्मी र नेपाल प्रहरीको जो सहायता र स्थानीय जो त्यहाँका हुनुहुन्छ स्वयंसेवकहरूले उहाँहरूको सहायताले हामीले त्यो जो सब फेला पार्न सक्यौँ। आज पोस्टमार्टम सकाएर सबै कागजी प्रक्रिया कानुनी प्रक्रिया सकाएर उहाँहरूले उतातिर आफ्नो गाउँमा चाहिँ नि सुर्खेतमा त्यहाँका नगरपालिका सबैलाई चाहिँ नि हाम्रो मेयर साहबहरूले पनि समन्वय गरिदिनु पनि गरिदिएर अब यो आधेघाटको अन्तिम दाह संस्कार चाहिँ सकाइदिनको लागि हामी यहाँ आएका छौँ। दर्शक पनि सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। यो प्राकृतिक विपत्ति जुन प्राकृतिक अहिलेको जुन बाढी पहिरोले गर्दा धेरै जनधनको क्षति भएको अवस्था छ, यसै सन्दर्भमा ललितपुर महानगरपालिका महालक्ष्मी 9 समेत एउटा दुःखद घटना घटेको छ, जुन एउटै परिवारका 3 सदस्यहरू चाहिँ पहिरोले पुरिएको अवस्था छ। यी पुरिएको लासहरूलाई आज चाहिँ हाम्रो विनय सरले जसको कोही छैन उहाँले चाहिँ उहाँहरूको चाहिँ लास यहाँ लिएर जलाउने काम विगत लामो समयदेखि गर्दै आउनुभएको छ। आज उहाँले फेरि लासहरूलाई आर्यघाटसम्म ल्याएर यो पुण्यको काम गर्दै हुनुहुन्छ। विशेष अरू विवरणहरू खास के भएको का डिटेलमा हामी उहाँबाटै बुझ्ने कोसिस गर्नेछौँ। तपाईँहरू सबैजनालाई यो दुःखद घडीमा नि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। म विनय सरबाटै सुरु गरेँ। खास यो एक्ज्याक्ट भन्दा चाहिँ ललितपुर मैले त भन्न त भने महालक्ष्मी 9 भनेर खास कुन ठाउँको भनिदिनुहोस् न। यो चाहिँ नि महालक्ष्मी नगरपालिका वडा नम्बर 9 ललितपुरको हो। मेरो 7 वडा पऱ्यो, 9 वडामा भएको यो घटना। घटना भन्दाखेरि पनि अब देशभरि नै पानी परेको थियो, पानी झरीको कारणले गर्दा चाहिँ नि पहिरो गयो र त्यो ठाउँमा चाहिँ नि पहिरो गइरहेको अवस्थामा चाहिँ नि जुन एउटा चाहिँ एउटा जुन घटना भयो त्यो चाहिँ नि सुर्खेतदेखि आउनु भएको छ उहाँहरू। सुर्खेतको मान्छे आफ्नो कामको खोजीमा काम गर्नको लागि कमाउनको लागि भनेर ललितपुरको त्यो ठाउँमा आएर बस्नुभयो र काम गर्नुभयो र एउटै परिवारको त्यो भनौँ न सानो बच्चा अनि बुहारी कति वर्षको बच्चा बच्चा लगभग यसमा चाहिँ नि मैले पनि थाहा पाउनु भएन। हाम्रो त्यहाँको आफै आउनु भएको छ एउटा चाहिँ वडाको अध्यक्ष, हाम्रो वडाको अभिभावक मेरो अनन्य मित्र, मेरो पनि अभिभावक हुन्छु, धेरै सहयोगी मान्छे। यसै गरी हिरा दाई हुनुहुन्छ, हाम्रो हिराबहादुर पौडेल दाई, उहाँ चाहिँ प्रत्यक्षदर्शी त्यही ठाउँमा हुनुहुन्थ्यो, उहाँ दाई त्यहीँ हुनुहुन्थ्यो र वडाको अध्यक्ष त्यो झरी आइसकेपछिदेखि नै आफ्नो अरू कामहरू छोडेर पनि दौडिरहेको उहाँहरू हो मेन देख्ने र उहाँको आफन्त पनि हुनुहुन्छ त्यो मृतकको। तपाईँलाई चाहिँ खबर चाहिँ कस मलाई खबर चाहिँ जयले पहिला फोन गरेँ, यसो भयो भने अब म पनि यतातिर छु भयो भनेपछि, किनकि हाम्रो घर त त्यही सँगसँगै हो नि त। भइसकेपछि अब अहिले पछिल्लो समयमा चाहिँ नि अब
यो सद्गत गर्नका लागि पनि किनकि परको मान्छे अब कमाउन आएका मान्छेहरू अब हिजो बेलुकादेखि वडामै राखिदिनु भएछ हाम्रो वडा अध्यक्षहरूले उहाँहरू सबैजना मिलेर अब आमा पनि घाइते हुनुहुन्छ आमा पनि भर्खर आउनु भएको छ होइन एकजना बचेको आमा हो होइन आमा र छोरा अब बाँकी आमा र छोरा मात्रै पाँचजना परिवारमा पाँचजनाको परिवारमा तिनजना बहिनी एउटा सानो बहिनी र आमा र छोरा छजनाको परिवार अनि यो चाहिँ नि अब यसरी भन्नुभयो हामीले सकेको गरौँ अब पशुपतिमा के गर्ने त भनेपछि पशुपतिमा बिनय अनि मलाई वडा सचिवले फोन गर्नुभयो अनि त्यहाँ सबैजना त्यहीँ हुनुहुन्थ्यो त्यहाँ उद्धार कार्यमा खटिरहनु भएको थियो मृतक भइसकेपछि चाहिँ बिहान 8 बजेदेखि नै आज पोस्टमार्टम सकाएर सबै कागजी प्रक्रिया कानुनी प्रक्रिया सकाएर उहाँहरूले उतातिर आफ्नो गाउँमा चाहिँ नि सुर्खेतमा त्यहाँका नगरपालिका सबैलाई चाहिँ नि हाम्रो मेयर साहबहरूले पनि समन्वय गरिदिनुपर्ने गरिदिएर अब यो आधेघाटको अन्तिम दाह संस्कार चाहिँ सकाइदिनको लागि हामी यहाँ आएका छौँ। एउटा समस्यामा परेको यस्तो खालको देशैभरिको विपद हो। राज्य सरकार स्थानीय निकाय भनौँ न जहाँ जहाँ यस्तो भएको छ जसरी महालक्ष्मी नगरपालिकामा भयो त्यहाँ त सक्रिय व्यक्तिहरू थिए एउटा वडाको अभिभावक जस्तो भूमिका निभाएको हाम्रो चाहिँ जयकृष्ण थियो त्यहाँको वडा अध्यक्ष दाईहरू हुनुहुन्थ्यो हामी हेर्दै हुनुहुन्थ्यो र अन्य ठाउँमा भएकोमा अब लाई पनि यसै गरी दाईहरूले जसै गरेर सबै ठाउँमा यो प्रकोप समस्यामा परेका हामीले चाहिँ नि उद्धार गरिदिएर चाहिँ नि एउटा पुण्य कर्ममा सामाजिक भावना गरौँ भनेर भन्न चाहन्छु। र सद्गतको लागि चाहिँ नि अब कोही नभएकाको हामी नै हो मलामी भनेर हामी चाहिँ सबै मलामी भनेर आएका छौँ। अब यहाँ के कसो हुन्छ सबै हामी गर्छौँ भन्ने गरेर हो त्यही हो। अब समस्याको बेलामा समाधान छ समाधान गर्ने ठुलो मन उहाँहरूको जस्तै हुनुपर्छ। हामी सबै मलामी भनेर आएको छौँ। म हाम्रो स्थानीय जनप्रतिनिधि कहाँ गएँ हजुरको शुभ नाम भनिदिनुहोस् न। नमस्कार म जय कृष्ण बोगटी महालक्ष्मी वडा नौको वडा अध्यक्ष वर्तमान सरकारको स्थानीय स्तरमा तपाईँ नै त्यहाँको भनौँ न एउटा अभिभावक जस्तो तपाईँको वडामा एउटा दुःखद घटना घटेको छ। अब तपाईँले चाहिँ यो वडा स्तरबाट अथवा तपाईँको जुन सरकारी भनौँ न होइन यो स्तरबाट चाहिँ तपाईँले चाहिँ यी पीडित परिवारहरूले के गर्ने योजना गर्नुभएको छ के छ होइन? सर्वप्रथम त अस्ति जो 11 गते राति जो अविरल वर्षाको कारण जो भयावह अवस्था देशैभरि जो बरसातको कारणले जो भयावह अवस्था भएको छ त्योमा अस्तित्व हाम्रो महालक्ष्मी वडा नम्बर 9 पनि भएन र महालक्ष्मी वडा नम्बर 9मा जहाँसम्म लाग्छ अहिले महालक्ष्मी नगरपालिकाकै सबभन्दा बढी क्षति भएको ठाउँ हो त्यो र मानव पनि क्षति र त्यहाँको भएको घरहरू लगायत त्यहाँ भौतिक क्षति पनि धेरै नै भएको छ त्यहाँ महालक्ष्मी वडा 9मा अहिले देखेको यो अहिले जो सद्गत हामी 3 जनाको गर्न आउँदैछौँ त्योभन्दा अघिल्लो दिन पनि 3 जनाको त्यहाँ हामीले सब फेला पारेका थियौँ जो 3 जना अहिले हाम्रो मेरो वडामा 7 जना हो हुनलाई तर बसोबासको हिसाबमा उहाँहरू जस्तै तिनजना जो सिर्खेतबाट आएर त्यहाँ बस्नुभएको थियो भने अर्को 8 को मान्छे पनि मेरो 9 नम्बर वडामा हुनुहुन्थ्यो 7 जना हो मेरो वडामा तपाईँको अहिले दिवङ्गत हुनुभएको मान्छे चाहिँ नि उहाँहरू तपाईँको वडावासी नै हुनुहुन्छ मेरै वडाभित्र बस्नुभएको मान्छेहरू जो हाम्रो अहिले चाहिँ नि कस्तो अवस्था थियो भन्दा त्यहाँ जो पहाडीबाट 3 जना चाहिँ नि अघिल्लो रात तपाईँको अघिल्लो दिन फेला पऱ्यो भने पनि 3 जना चाहिँ हामीले हिजो मात्र नेपाली सेना र नेपाल आर्मी र नेपाल प्रहरीको जो सहायता र स्थानीय जो त्यहाँका हुनुहुन्छ स्वयंसेवकहरूले उहाँहरूको सहायताले हामीले त्यो जो सब फेला पार्न सक्यौँ र त्यो दिनै हामीले जो अघिल्लो दिन त्यहाँ 11 गते राति 12 गते नैदेखि हामीले उहाँहरूलाई वडा कार्यालयमै त्यहाँ तपाईँको त्यस्तै प्रकोप भएको कारणले वडा कार्यालयकै भवनमा जो 4 परिवार हुनुहुन्थ्यो त्यो परिवारले नै हामीले ल्याएर त्यहाँ खानपिनदेखि लिएर हाम्रो त्यहाँ बस्ने व्यवस्था हामीले वडा कार्यालयमा गरेका थियौँ र आज पनि जो हिजो सब ल्याउनेदेखि लिएर सब बाँध्नेदेखि लिएर सबै नै हामीले वडाबाटै गरेका छौँ। नगरपालिकाले हामीलाई धेरै सहयोग गर्नुभएको छ। नगरपालिका र वडाको समन्वयमा नै यी सबै कामहरू भइरहेको अवस्था छ अहिले। ओके यतापट्टि म आएँ उहाँ पनि स्थानीय नै हुनुहुन्छ होइन हजुरको नाम भनिदिनु पोखरेल महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को वडा सदस्य हो। वडा सदस्य हजुर के छ तपाईँले अघि मैले उहाँलाई सोधेको थिएँ प्रश्न उहाँले त्यो जवाफ त दिनुभयो तपाईँ सदस्यको हैसियतमा चाहिँ अहिले जो विपद त्यहाँ जुन आइरहेको छ त्यसको जुन सुधारको लागि अथवा यो विपद व्यवस्थापनको लागि चाहिँ के कस्तो कार्यहरू चाहिँ भइरहेछ तपाईँ वडा सदस्य भएको नाताले जनप्रतिनिधि भएको नाताले हामीले जब त्यो 11 गतेदेखिको अविरल वर्षाको कारण जुन घटना घट्यो हजुर त्यसपछि के भने हामीले त्यो लासहरू खोज्ने क्रममा हामीले निरन्तर प्रयास गऱ्यौँ त्यसमा हामीले रात दिन भनेनौँ र निरन्तर प्रयासपछि हामीले हिजो लास पत्ता लागेपछि बल्ल हामी घरमा गयौँ बल्ल घरमा गइसकेपछि अनि त्यसपछि
चाहिँ हाम्रो तुरुन्तै विपद व्यवस्थापन समितिको बैठक पनि बस्यो हाम्रो वडा स्तरीय र वडा स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर अब जो घाइतेहरू हुनुहुन्छ जो चाहिँ घरबार विहीन हुनुभएको छ उहाँहरूको पुनर्स्थापना कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ छलफल गऱ्यौँ र उहाँहरू जो घरबार विहीन भएर अस्तिको पहिरोमा पर्नु भएको थियो उहाँहरूलाई हामीले अध्यक्षज्यूले भनेअनुसार त्यही दिन नै ल्याएर ओडामा नै राख्यौँ र अब चाहिँ उहाँहरूलाई कसरी कहाँ पुनर्स्थापना गर्न सकिन्छ के गर्न सकिन्छ चाडबाड पनि चाडबाड नजिक आइसकेको छ अब उहाँहरूलाई अब अस्थायी बसोबासको व्यवस्था कसरी गर्न सकिन्छ भनेर हामीले छलफल गरिरहेका छौँ र यसलाई हामी चाँडै नै ठोस निर्णयमा पनि पुर्याउँछौँ ओके यता म यहाँनिर आएँ तपाईँ पनि स्थानीय नै होइन तपाईँ चाहिँ जस्तै यो घटना तपाईँको घर नजिकै घटेको भनेर हामीले थाहा पाएका थियौँ होइन तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो नमस्ते मैले चाहिँ यो लगभग पाउने 3 बजेतिर अब हाम्रो घर वरिपरि चाहिँ बाढी आयो बाढी आइसकेपछि मैले खोलामा गएर फोटो खिचेर यसो हेर्दा बाढी आउनु पर्ने मात्रामा नआएर थुन्निएको जस्तो लाग्यो अनि थुन्निएको जस्तो लागेर मैले चाहिँ नि वडा अध्यक्षज्यूलाई यसो विपद पऱ्यो जस्तो छ ल अब तयारी भएर यसरी आउनु पऱ्यो भनेर मैले वडा अध्यक्ष जयकृष्णज्यूलाई चाहिँ नि खबर गरेँ र म चाहिँ हरेक खोलाको यो बस्तीहरूमा सडकहरूमा म आफै जाएँ गएर चाहिँ हल्ला हल्ला गर्दै गएँ गइसकेपछि अनि पछिबाट 81 त्यो थुन्निएको खोला चाहिँ पटक पटक गएर आउँदाखेरि उहाँको घरभन्दा माथि माथि अब त्यो आइतबारी थली भन्ने ठाउँ छ त्यो ठाउँमा चाहिँ जम्मा भएर विभिन्न ठाउँको पहिरोहरू सङ्कलन भएर 81 त्यो पहिरोले गर्दा त्यो क्षति त्यो हुन पुग्यो भनेपछि खोलाले सहज रूपमा बग्न पाएन पाएन त्यो बग्यो भन्ने कुरा एकैचोटि आएको कारणले गर्दा त्यस्तो भयो होइन म चाहिँ के भन्न चाहन्छु भने जसरी हाम्रो महालक्ष्मी नगरपालिकाको मेयर हरिगोविन्द श्रेष्ठज्यू अनि वडा अध्यक्ष जयकृष्ण बोगटीज्यू र चाहिँ अन्य सदस्य र हाम्रो गाउँले चाहिँ यो हाम्रो क्षेत्र जो जहाँ बसे पनि हामी नेपाली हाम्रो समाजमा हाम्रो हो भन्ने भावनाले जुन कार्यहरू भइरहेको छ यस्तै कार्य पनि सरकारले गरोस् र हाम्रो चाहिँ नि परदेश छुट्टै भएको हुनाले जति गर्नुपर्ने दाह संस्कार हामीले गर्नुपर्ने विनयले जुन गरिरहनु भएको छ त्यो निरन्तर भइरहेकै छ अब राज्यले दिने प्रदेशले दिने रकम चाहिँ समानुपातिक ढङ्गबाट चाँडै व्यवस्थापन उहाँबाट होस् भन्न चाहिँ म चाहन्छु हामीसँग महालक्ष्मी 9 होइन कार्यपालिकाका सदस्य पनि यहाँ हुनुहुन्छ हजुरको शुभ नाम छ नमस्कार मेरो नाम कुमार बैलगुटी मेरो बसाइ चाहिँ महालक्ष्मी वडा नम्बर 9 नै हो अब यो घटनालाई चाहिँ अब यो विपद हो होइन कसैले सोचेर अथवा कसैले षड्यन्त्रपूर्वक ल्याएको होइन प्राकृतिक प्रकोप हो होइन अब यो चाहिँ अब जुन विपदबाट चाहिँ माथि उम्कनको लागि अथवा त्यहाँको जनतालाई चाहिँ उद्धार गर्नका लागि कार्यपालिका अथवा त्यहाँको वडा स्तरीय कार्यपालिकाले चाहिँ के कस्तो कदमहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ छोटकारी बताइदिनुहोस् न अहिले चाहिँ नि हामीले चाहिँ नि त्यहाँ जति पनि विनाश भएको छ नि त्यो ठाउँलाई चाहिँ नि अहिले चाहिँ नि हामीले अब हामीले सक्ने त्यहाँको चाहिँ नि अब के भन्छ अब भौतिक रूपमा तपाईँहरू अनुगमन गर्दै हुनुहुन्छ कि अनुगमन गर्दै पनि छौँ र त्यहाँको भौतिक संरचनाको लागि चाहिँ नि हामीले चाहिँ नि अहिलेको अवस्थामा त्यहाँको जे वस्तुस्थिति छ त्यसलाई चाहिँ नि जो मिलाउँदै जेसिबीले हुन्छ कि स्काभेटरले हुन्छ कि व्यक्ति लगाएर हुन्छ कि अब त्यहाँ त अहिले तपाईँको कस्तो छ भने त्यहाँको चाहिँ नि रुखका मुढाहरूलाई चाहिँ नि अब त्यो मान्छेले हटाएर सक्ने स्थितिको नभएको हुनाले स्काभेटर प्रयोग गरेको छौँ र त्यसलाई चाहिँ नि कटर युज गरेर काटेर हामीले चाहिँ नि त्यो विनाश नहुने ठाउँ छुट्टै खुल्ला स्थानमा राखेर अहिले चाहिँ नि त्यो उ गरिरहेको छौँ भनेपछि केही अवस्थालाई साधारण सामान्य बनाउने कोसिसमा हुनुहुन्छ हजुर यस्तो घटना फेरि नदोहोरियोस् र यस्तो नदोहोरिनको लागि चाहिँ हामीले चाहिँ उ गरेर फेरि चाहिँ केही योजनाहरू ल्याउनुहुन्छ अब यो मैले चाहिँ भन्नु खोजेँ अब उहाँ आमा पनि आउनु भएको छ सानो
हाम्रो धेरैजना हुनुहुन्छ। मैले भन्न खोजेको चाहिँ अब उहाँलाई दुई दिन त त्यहीँ बसिनुहुन्छ है, दुई दिन त्यहीँ बसेर आजसम्म तिन दिन भयो होइन। अब घर भत्किसकेपछि बिचरा भाडामा बस्यो घर होइन, त्यो भत्किसकेपछि तिनै गोडाले राखिदिएर आजको दिनसम्म यसरी अब हामी सरकार हामी सबैजना मलामी भएको छौँ। अब यसपछिको बाहिर आफ्नै घर सुर्खेत जानलाई पनि उहाँहरूलाई गाह्रो समस्या गा भनौँ बाटोको समस्या छ। हामी चाहिँ यही नै क्रिया गरेर जान्छु दाई भनेर भन्यो त्यो छोराले। हाम्रो सल्लाह पनि के हो भने यही पशुपतिमै मैले चन्दन दाईलाई भनेको छु र क्षेत्र विकास कोषलाई पनि भनेको छु, एउटा क्रिया गर्ने घर चाहिँ नि यहाँ उपलब्ध गराइदिएर उहाँलाई क्रियासम्म गराएर त्यसपछिको काम चाहिँ सकाएर पठाइदिउँ भन्ने हामी सबैको सल्लाह हो होइन। र क्रियालाई पनि हामीले यहीँ नै राखिदिनु रहेको छौँ होइन, उहाँलाई चाहिँ अब 13 दिन क्रिया गर्नलाई र अब यहीँ नै बस्नुलाई एउटा सहज होस् भनेर होइन। अब यही हो उहाँको नगरपालिकाले गरेको कुरा, वडाले र स्थानीय व्यक्तिहरू जसरी समाजसेवीहरू हुनुहुन्छ उहाँहरूले जसरी एउटा सदा सहायता देखाउनु भयो, मेरो पनि आफ्नै 7 नम्बर वडाको म 9 नम्बर वडामा भएको घटना यसरी सामाजिक मन भएका व्यक्तिहरू प्रत्येक वडा प्रत्येक घर प्रत्येक जनप्रतिनिधिहरू यस्तै भइदिउँ जस्तो लाग्छ। 12 वर्षदेखि सामाजिक काममा यही लास यही मान्छे मरेका आफन्त नभएका उहाँहरूको पनि त भनौँ न एउटा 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 बेसारा जस्तै अवस्थामा सहारा बनिदिनुको लागि सबैजना आइदिनु भएको छ। म चाहिँ नि आफ्नै नगरपालिकाभित्रको त्यहाँनिर एउटा घटना भए तापनि हामी सबै एउटै नगरपालिकाको भए तापनि यस्तै नगरपालिका उहाँहरूको जस्तै मन चाहिँ सबैको होस् क्या, यस्तो खालको चाहिँ भनौँ प्राकृतिक प्रकोप पर्दाखेरि होस् अरू चाहिँ विपद आइलाग्दाखेरि होस् हाम्रो मानवसिंह नगरपालिका नौ उहाँहरूले देखाउनु भएको चाहिँ एउटा जुन एउटा जोस जाँगर र एउटा सहकारी सामाजिक मन छ प्रत्येक नगरपालिका प्रत्येक वडा प्रत्येक गाउँपालिकाका वडा सदस्य र त्यहाँका व्यक्तिहरूले गरिदिनु भएदेखि यस्तो विपदको घडीमा पनि विपद भने बाजा बजाएर आउँदैन भनेर हिरा दाईले बिहानै भन्नुहुन्थ्यो, हिरा दाईले पनि त्यही भन्थ्यो बाजा बजाएर आउँदैन यो त थाहा थिएन कसैलाई, हेर्दा हेर्दै हिँड्दा हिँड्दै फोटो खिच्दा खिच्दै भइहाल्यो बगाइहाल्यो होइन, पछाडि आमा पनि आउनु भएको छ आमा पनि म पनि केही भन्छु म पनि धन्यवाद भन्छु भनेर भन्नुभएको छ होइन। अब जुन त्यही भएर चाहिँ यस्तो खालको चाहिँ विपदको बेलामा चाहिँ नि पार्टी वर्ग जात अभियान त यो जाति म यो जाति त ठुलो यो पानी नभनिकन यसै गरी जसरी मानवसिंह नगरपालिकामा मिलिएर गर्नुभएको छ सामाजिक काम सबै एकैठाम भनेर त्यसै गरी सबैले गर्दैदेखि समस्या हो समाधान छ र यस्तो समस्या पर्दाखेरि चाहिँ नि एकजुट के अरे हुन सक्यो भनेदेखि चाहिँ नि समस्यामा परेका व्यक्तिहरूलाई पनि उद्धार हुन्थ्यो राहत हुन्थ्यो होइन। त्यही हो मतलब जयसँग त्यही भन्न चाहे सबभन्दा धेरै धेरै धन्यवाद चाहिँ हाम्रो अध्यक्षज्यूलाई म अन्तिम प्रश्न एउटा प्रश्न मात्रै गर्छु म आमालाई एउटा खेल जस्तो अध्यक्षज्यू अब उहाँले क्रियाको समेत कुरा गर्नुभयो अब यहीँ क्रिया पनि सघाउने भन्ने कुरा हो अब उहाँको परिवार अब गाउँसम्म जानका लागि चाहिँ तपाईँ वडाको जनप्रतिनिधिको हैसियतले उहाँहरूलाई घरसम्म पुर्याउने व्यवस्था चाहिँ के गर्दै हुनुहुन्छ अथवा कस्तो व्यवस्था मिलाउँदै हुनुहुन्छ? यस्तो छ यो के भन्दाखेरि बिहान पनि हामीले चाहिँ के सोचिरहेको थियौँ भन्दाखेरि त्यहाँ पशुपति ल्याउनुभन्दा पहिला उहाँको सद्गत सिद्धाइसकेपछि हामीले वडाभित्रै कतै व्यवस्थापन गरेर उहाँको 13 दिनको काजक्रिया सकाउने कि भन्ने हाम्रो सोचाइ थियो। बिहान 81 मैले विनयको नाम सम्झिने बित्तिकै विनयलाई फोन गर्छु भनेर फोन गरेँ, विनय यस्तो समस्या छ के गर्ने भन्दाखेरि उसले मिलेर गरौँ नि त भन्ने कुरा गर्नुभयो। जो अनुसारको मैले ओडामा बोलाएर बिहान हाम्रो मेयर साहब पनि हुनुहुन्थ्यो सँगै बसेर उहाँले ल विनय यो जिम्मा तिमीले लिनु के गर्नुपर्छ हामी नगरपालिकाबाट वडाबाट कस्तो सहयोग गर्नुपर्छ गर्छु भनेर भन्नुभएको छ। त्यसले गर्दा उहाँहरूको यो 13 दिनको यहाँ जुन काजक्रिया छ त्यो पनि यो समन्वयमा हाम्रो समन्वयमै हुन्छ र उहाँहरू त्यहाँ जानको लागि नेपाल सरकारले दिने जो राहत छ त्यो र प्रदेश सरकारलेबाट पनि घोषणा भइरहेको छ अहिले राहतको ऊहरू प्याकेजहरू त्यो लिनको लागि त्यहाँसम्म जाने वातावरणको लागि हामी वडा कार्यालय नगरपालिका सक्दो सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु हामी। ओके तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले जुन वचनबद्धता राख्नु भएको छ यसलाई पुरा गरोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। उहाँ छोरा घटनामा जुन ज्यान गुमाउनु भयो उहाँको छोरा देखिरहनु भएको छ फ्रेममा, म उहाँलाई धेरै प्रश्न त सोध्न चाहन्न, यो दुःखद घडी छ बहुत। अब तपाईँ चाहिँ त्यो अब बेला भनौँ न होइन बाढी आएको बेलामा तपाईँ चाहिँ घरमा हुनुहुन्न त्यो के तपाईँ चाहिँ कसरी बज्नुभयो के छ? म घरमै थिएँ म अनि बुवालाई बुवा अनि बुढी छोरी चाहिँ बचाउन सकेन, बाढी अब आइहाल्यो सडन्ली होइन अब आइहाल्यो अब रोक्न सकिँदैन अनि मैले मम्मीलाई चाहिँ बचाउन सकेँ भाग्यो सबभन्दा अगाडि मम्मी ए तपाईँ चाहिँ भाग्नुभयो अनि म भागेन मातेन मातेर मैले मम्मीलाई चाहिँ मम्मी सबभन्दा अगाडि नै पुरिनु भएको थियो अरू लाइक
पछाडी हुनुहुन्थ्यो अरूलाई पुरिनु भएको थिएन मम्मी चाहिँ अगाडि पुरिनु भएको थियो म अनि मम्मीलाई चाहिँ बचाएँ अनि अरूलाई चाहिँ बचाउनु भएन भनेपछि एकजनाले मात्र तपाईँले बचाउन सक्नुभयो हजुर होइन हजुर श्रीमती छोरी र बुवा चाहिँ जित्नुभयो तिनजना आफ्नो सानो छोरी यो छोरी र श्रीमती बितेको तपाईँको हजुर बुवा पनि बित्नु भयो श्रीमती आमा चाहिँ अहिले तपाईँको साथमा हुनुहुन्छ हजुर साथमा हुनुहुन्छ ठिक छ अब दुःखद घडीमा जो बितेर जानुभयो हामी उहाँहरूलाई त श्रद्धाञ्जली बाहेक अरू केही दिन सक्दैनौँ होइन तर तपाईँहरूले अघि नै हाम्रो वडा अध्यक्षजीले भनिसक्नु भएको छ सरकारबाट प्राप्त हुने जे जस्तो सुविधा अथवा सहुलियतहरू छ उहाँहरूले तपाईँले दिलाउने प्रतिबद्धता गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण जुन महालक्ष्मी नौ र विशेष गरेर हाम्रो विनय सरलाई धन्यवाद दिँदै अब भने हामी यो ठाउँबाट अथवा यो क्यामेराको यो डिजिटलबाट चाहिँ बिदा हुन चाहन्छौँ जहाँ जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ त्यही हो म अब प्राकृतिक प्रकोपले त्यस्तो गरिदिइहाल्यो होइन अब जुन मेरो परिवारले जुन मृतक मान्छे मेरो परिवारले पाउनुपर्ने अधिकार चाहिँ पाउनु पऱ्यो होइन अब अधिकार चाहिँ हाम्रो नेपाली हो नेपाली भएपछि हामी हाम्रो घरको टाढा भयो होइन घर सुर्खेत चौकनी गाउँपालिका मेरो हजुर हजुरको नाम पनि भन्नु मोहन थापामा भयो मोहन थापामा हजुर अनि उता हो मेरो घर अब पाउनुपर्ने अधिकार चाहिँ पाउनु पऱ्यो भन्ने मेरो चाहिँ ठिक छ तपाईँको तपाईँले भनेको र मैले भनेको र हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ उहाँले प्रतिबद्धता हजुर उहाँहरू जसरी बोल्नु भएको छ नि त्यो अनुसार कार्यान्वयन चाहिँ होस् यो मेरो भनाइ चाहिँ तपाईँ भन्नुहोस् हस् हस् धन्यवाद